दर्शकबिन नमस्कार। ग्लोबल विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन भर्खरै मात्रै सर्वोच्च अदालतले गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद र मन्त्री पद खारेज हुने निर्णय गरेको छ। नागरिकता र राहदानी सम्बन्धी उहाँमाथि मुद्दा परेको थियो र मुद्दामा आज फैसला आएको छ र त्यो फैसलाले उहाँको गृहमन्त्री पद साथसाथै उहाँको सांसद पद समेत खारेज भएको अवस्था छ। नागरिकता र पासपोर्टको विवाद लामो समयदेखि रहँदै आएको थियो। विशेष गरी अमेरिका र नेपालको दोहोरो पासपोर्ट उहाँसँग रहेको र उहाँले नेपाली नागरिकता नत्यागिकन अमेरिकाको नागरिकता लिएको र नेपाल आइसकेपछि त्यो अमेरिका नेपालको नागरिकता पुनः नलिएको भन्ने जस्ता विवादहरू सिर्जना भएसँगै प्रक्रिया पुरा नगरेको भन्दै अदालतमा मुद्दाहरू परेका थिए र त्यसैको मुद्दाको फैसला आएको छ। विशेष गरी युवराज सफलले यो बारेमा मुद्दा हाल्नुभएको थियो उहाँको नागरिकता र पासपोर्टको विषयलाई लिएर र आज फैसला आएको छ र फैसला बमोजिम उहाँको अब गृहमन्त्री लगायत उहाँको सांसद पद समेत गएको छ। दर्शकबिन यावत प्रश्न उठेका छन् अहिले जब सर्वोच्चको यो फैसला आयो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्दै विजय हासिल गर्नुभएका, त्यसपछि क्रमशः राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आफै सरकारको नेतृत्व सहित उपप्रधान तथा गृहमन्त्री सम्हाल्न पुग्नुभएका, पूर्व सञ्चारकर्मी समेत रहनुभएका रवि लामिछानेलाई सर्वोच्च अदालतले आज अन्तिम फैसला दिएको छ। उहाँमाथि नागरिकता र राहदानी पासपोर्टको विषयलाई लिएर मुद्दा परेको थियो र यो मुद्दामा सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएको छ। जसअनुसार दर्शकबिन नागरिकताको विषयमा सर्वोच्च अदालतले गरेको यो फैसलाको नजिर हेर्ने हो भने अहिलेसम्मकै सबैभन्दा ठुलो र महत्त्वपूर्ण फैसलाको रूपमा यो फैसला आएको छ। यो सँगसँगै अब रवि लामिछाने जो गृहमन्त्री पनि हुनुहुन्थ्यो उहाँले गरेका अब सम्पूर्ण कामहरू अवैध हुनेछ। उहाँले जब पार्टी दर्ता गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टी पनि अब रहन्छ कि रहँदैन भन्ने विषय समेत उठ्न थालेको छ। साथसाथै उहाँ चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट विजय हुनुभएको थियो। उहाँको त्यो सांसद पद पनि खारेज भएको छ। पार्टी दर्ता गर्दादेखिका प्रक्रियागत कुराहरू देखि लिएर उहाँ सांसद बन्दै गर्दा सरकारको उपप्रधान तथा गृहमन्त्री बनिसकेपछि सर्वोच्च अदालतले यो फैसला सुनाइसकेपछि उहाँले यो बीचमा जति गतिविधि गर्नुभयो, नेपाल आइसकेपछि उहाँले गरेका कानुनी कुराहरू अथवा सरकारी निकायसँग सम्बन्धित रहेर गरेका जति पनि कुराहरू छ यी सबै कुराहरू खारेज हुने भएका छन्। यानि कि उहाँको पार्टी नै अब आधिकारिक रूपमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नै नरहने सम्भावना देखियो। दर्शकबिन यसैगरी उहाँको सांसद पद गयो, साथसाथै गृहमन्त्री पद, उपप्रधान तथा गृहमन्त्री पद समेत उहाँले गुमाउन पुग्नुभयो। विशेष गरी अमेरिका र नेपाल बस्दै गर्दा रहँदै गर्दा त्यहाँको राहदानी नेपालमा आइसकेपछि नेपालको नागरिकता नलिएको र पुरानो नागरिकताबाटै उहाँले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेकै अवस्था थियो। यही अवस्थालाई मध्यनजर गरेर उहाँले नागरिकता पुनर्प्राप्तिको लागि कुनै पनि प्रक्रिया अगाडि नबढाएपछि
सर्वोच्च अदालतले यो फैसला सुनाएको हो र यो फैसला सुनाइसकेपछि उहाँको उपप्रधान तथा गृहमन्त्री लगायत सांसद पद र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको पद समेत गुमेको छ लगायत उहाँले गरेका हरेक गतिविधि हरेक क्रियाकलापलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको छ। दर्शकबिन, अहिलेसम्मकै उच्च ओहदामा रहेका व्यक्तिहरू मध्येको यो महत्त्वपूर्ण फैसला आज सर्वोच्च अदालतले सुनाएको छ। दर्शकबिन, गृहमन्त्री एवं उपप्रधान सहित गृहमन्त्री रहनुभएका रवि लामिछानेको पद गएको छ। उहाँको उपप्रधान तथा गृहमन्त्री पद मात्रै होइन, संसद पद पनि गएको छ। साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पद र स्वयं पार्टीको अवस्था र पार्टी पनि अब गुम्ने अवस्थामा पुगेको छ। नागरिकताको विषयमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने दोषी ठहर हुनुभएको छ र सर्वोच्च अदालतले उहाँलाई दोषी ठहर गर्दै उहाँको पद र उहाँको संस्था, उहाँको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी समेत खारेज भएको अवस्था छ। दर्शकबिन, विशेष गरी विदेशी नागरिकता त्यागेको दाबी गरे पनि नेपाली नागरिकता पुनः प्राप्ति प्रक्रियामा नगएपछि उहाँ विरुद्ध मुद्दा परेको थियो र मुद्दाको फैसला आज आइसकेको छ। विशेष गरी अमेरिकाको नागरिकता फिर्ता नगरेपछि अध्यागमनसँगको समस्या समाधान भएपछि अरू प्रक्रियामा किन गइएन भन्ने प्रश्नहरू उहाँमाथि उठेको छ र त्यसपछि अनेक कोणबाट उहाँमाथि प्रश्नहरू उठिरहेका थिए। यसै बीचमा उहाँमाथि जसरी मुद्दाहरू परे र मुद्दाहरू परिसकेपछि आज सर्वोच्च अदालतले अन्तिम फैसला सुनाइसकेको छ र अन्तिम फैसलामा उहाँको गृहमन्त्री पद साथसाथै उहाँ चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो र चितवन 2 बाट निर्वाचित भएको उहाँको सांसद पद पनि गएको छ भने अब पार्टीको अवस्था के होला, उहाँको पार्टी उहाँले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि के होला भन्ने प्रश्नहरू तेर्सिएका छन्। साथसाथै सबैभन्दा अप्ठ्यारो अवस्थामा वर्तमान सरकारलाई पनि यसले प्रत्यक्ष रूपमा हान्ने देखिएको छ। दर्शकबिन, अब उपप्रधान सहित गृहमन्त्री रहनुभएका रवि लामिछाने यति बेला उहाँको प्रधानमन्त्री प्रचण्डको क्याबिनेटमा रहँदै गर्दा यो फैसला आएको छ। सर्वोच्च अदालतले महत्त्वपूर्ण फैसला आज सुनाएको छ। सर्वोच्च अदालतले महत्त्वपूर्ण फैसला बाहिर आएसँगै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज भएको छ। साथसाथै चितवन क्षेत्र नम्बर 2 को संसद पद पनि खारेज भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियत समेत गुमाउनु पर्ने अवस्था वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि देखिएको छ। अर्कोतर्फ वर्तमान सरकार 1 महिना मात्रै पार गरेको यो सरकार र स्वयं उपप्रधान तथा गृहमन्त्री हुनुभएका रवि लामिछाने जब 1 महिना मात्रै गृह मन्त्रालय सम्हाल्न पुग्दै गर्दा करिब 1 महिनाको अवधि पार गर्दै गर्दा सर्वोच्चले यो महत्त्वपूर्ण फैसला सुनाएको छ र यो महत्त्वपूर्ण फैसला सँगसँगै उहाँको उपप्रधान तथा गृहमन्त्री पद गुमेको छ। साथसाथै चितवन क्षेत्र नम्बर 2 बाट उहाँ निर्वाचित हुनुभएको थियो, त्यो सांसद पद पनि गुमेको छ भने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति समेत हुनुहुन्थ्यो। उहाँको पार्टीको उहाँको हैसियत पनि गुमेको अवस्था छ भने उहाँले जति पनि नेपाल फर्किसकेपछि जति पनि गतिविधिहरू गर्नुभयो, जति पनि सरकारी निकायसँग अथवा सरकारी तवरमा जोडिएका उहाँका जति पनि गतिविधिहरू थिए ती सबै अवैध ठहरिएका छन्। अब उहाँ नयाँ प्रक्रियाबाट जानुपर्ने भएको छ। दर्शकबिन, निकै महत्त्वपूर्ण र निकै गम्भीर विषय गृहमन्त्री रवि लामिछानेको विषय सर्वोच्च अदालतले अन्तिम फैसलाको रूपमा सार्वजनिक गरेको छ, अन्तिम फैसला सुनाएको छ। उहाँको उपप्रधान तथा गृहमन्त्री पद गएको छ। साथसाथै चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट उहाँ विजय हुनुभएको थियो, प्रतिनिधि सभा सदस्यका रूपमा उहाँको त्यो पद पनि गइसकेको अवस्था छ भने पार्टीको पनि
पार्टीको सभापति पद पनि गइसकेको अवस्था छ। यसरी हेर्दा सबैभन्दा यहाँ महत्त्वपूर्ण कुरा भर्खरै मात्रै करिब 1 महिना पुरा गरेका करिब 1 महिना पुरा गरेका उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको पद गए सँगसँगै सरकार पनि अप्ठ्यारो अवस्थामा देखिने सङ्केतहरू मिलेका छन्। दर्शकबिन, यति बेला हामी यहाँहरूलाई सर्वोच्च अदालत परिसरको बारेमा पनि थोरै जानकारी गराउँ। यति बेला रवि लामी छाने समर्थकहरूले त्यहाँ विरोध जनाइरहेको अवस्था छ। सुरक्षा अवस्था निकै मजबुत बनाइएको छ। सुरक्षाकर्मीहरू निकै बाक्लो रूपमा त्यहाँ हामीले देख्न सक्छौँ भने साथसाथै त्यहाँ विभिन्न कानुन व्यवसायीदेखि लिएर यो सरोकार विषयसँग सरोकार भएका व्यक्तिहरूको पनि उपस्थिति देख्न सकिन्छ। दर्शकबिन, महत्त्वपूर्ण कुरा के छ भने सर्वोच्च अदालतको इतिहासमा पदमा रहिरहेकै अवस्थामा आएको यो फैसला महत्त्वपूर्ण फैसला हो। दर्शकबिन, पद बहाली उपप्रधान तथा गृहमन्त्री पदमा आसीन रहेकै बेला सर्वोच्च अदालतबाट आएको सम्भवतः यो सबैभन्दा ठुलो फैसला हो। गृहमन्त्री रवि लामी छाने अब पदमा नरहनु नै भएको छ। साथसाथै चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य रहेका रवि लामी छानेको सांसद पद पनि गुम्ने भएको छ भने उहाँको नेतृत्वमा गठित राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हैसियत के हुने र उहाँले जति पनि गतिविधि गर्नुभएको छ, जुन सरकारी तवरमा गतिविधिहरू गर्नुभएको छ, ती गतिविधिहरू कुनै पनि मान्य नहुने भनिएको छ। दर्शकबिन, यो विषय निकै पेचिलो र निकै संवेदनशील विषय थियो, निकै चासोको साथ हेरिएको विषय थियो र अन्ततोगत सर्वोच्च अदालतले अन्तिम फैसला सुनाएको छ र अन्तिम फैसला सँगसँगै उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य रवि लामी छानेको सबै हैसियत गुमेको छ। उहाँले जति पनि भूमिका निर्वाह गर्नुभएको थियो ती भूमिकाहरू उहाँबाट अब अलग्गिएका छन्। विशेष गरी नागरिकता र पासपोर्टको विषय उहाँमाथि परेको थियो। उहाँ अमेरिकामा रहँदा, अमेरिका जाँदै गर्दा नेपाली नागरिकता त्यागेर जानुभएको थियो र आइसकेपछि उहाँले अध्यागमनमा सूचित गर्नुभएको थियो, म नेपाल फर्किसकेँ भनेर। यद्यपि उहाँले नेपाल फर्किसकेपछि अमेरिकाको नागरिकता त्यागेर पुनः नेपालको नागरिकता लिनुभएको थिएन, जसका कारण उहाँमाथि सर्वोच्च अदालतले यो निर्णय सुनाएको हो। सम्भवतः सर्वोच्च अदालतको यो निर्णय पद बहाली भएका शीर्ष नेताहरू, शीर्ष व्यक्तित्वहरूमध्ये महत्त्वपूर्ण फैसला हो। साथसाथै उपप्रधान तथा गृहमन्त्री पदमा आसीन रहेको र नेपालको इतिहासमा उच्च पदस्थ व्यक्तिहरू पद बहाली भएकै अवस्थामा आएको फैसला इतिहासमै सम्भवतः पहिलो फैसलाको रूपमा यो फैसलालाई लिन सकिन्छ। दर्शकबिन, यसले उपप्रधान तथा गृहमन्त्री चितवन 2 का सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको प्रसङ्ग मात्रै उठाएको छैन, यसले आगामी सरकारलाई, वर्तमान सरकारको आगामी भविष्यलाई समेत यसले धक्का पुग्ने देखिएको छ। दर्शकबिन, उहाँको पार्टीको तर्फबाट स्वयं सभापति लामी छाने उपप्रधान तथा गृहमन्त्री सहित सरकारमा सहभागी हुनुहुन्थ्यो। सर्वोच्च अदालतको यो फैसलासँगै उहाँमाथि अब पद गुमेको छ, मन्त्री पद गुमेको छ, सांसद पद गुमेको छ। स्वयं पार्टीको सभापति के हुने भन्ने प्रश्न उठेको छ भने अब साथसाथै अब समग्रमा सर्वोच्च अदालतको फैसलालाई हेर्ने हो भने उहाँको पार्टी सभापतिको हैसियत पनि गुमिसकेको अवस्था छ। सर्वोच्च अदालतको फैसलामा भनिएको छ कि उहाँले गरेका हरेक सरकारी तवरका कामहरू अवैध हुनेछन्। यो आशयमा स्पष्ट बुझिन्छ उहाँले
गरेका हरेक सरकारी तवरका गतिविधिहरू अवैध हुनेछन्। यसले स्पष्ट देखिएको छ। उहाँको पार्टी सभापतिको पद पनि गुमेको छ। यसरी समग्रमा हेर्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, चितवन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै अस्तित्व गुमाए जस्तै देखिएको छ। उहाँ कानुनी हिसाबमा उहाँले जति पनि पदमा आसीन हुनुहुन्छ, उहाँले जति पनि सरकारी तवरमा काम गर्नुभयो यो समयमा नेपाल फर्किसकेपछि उहाँका सम्पूर्ण कामहरू अवैध ठहरिने भएका छन् र अब उहाँले फेरि प्रक्रियागत रूपमा नेपाली नागरिकता लिएर त्यसपछि आफ्ना गतिविधिहरू र आफ्ना प्रक्रियाहरू, आगामी प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ। भक्तपुरमा जन्मिनुभएका लामिछाने सञ्चारकर्मी हुनुहुन्थ्यो र सञ्चारकर्ममै आबद्ध भएका बेला उहाँ अमेरिका पुग्नुभयो र अमेरिकामा लामो समय बिताएर करिब 10 वर्ष बढी समय उहाँले अमेरिकामा बिताउनु भयो र अमेरिकाबाट फर्किसकेपछि पुनः सञ्चारकर्ममा उहाँ जोडिनु भएको थियो र सन् 2013 को अप्रिलमा एक टेलिभिजनमा 60 घण्टा लामो अन्तर्वार्ता दिएर उहाँले विश्व रेकर्ड समेत कायम गर्नुभएको थियो र 1 दशकसम्म अमेरिकामा बसेर नेपाल फर्किँदै गर्दा उहाँले अमेरिकामा उहाँले लिएको सिटिजनसिप र नेपालमा आइसकेपछि र नेपालको दर्शकबिन यति बेला हामीलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतले गरेको फैसलाको अन्तिम पाठ प्राप्त भएको छ। दर्शकबिन यहाँहरूको ध्यान त्यतातर्फ ध्यान आकृष्ट गर्न चाहे। रूपमा देखाएका प्रश्नहरूमा निरूपण गर्नुपर्ने देखिन आएको छ। रिट निवेदकलाई प्रस्तुत विषयको निवेदन दिने हकदैया छ वा छैन? रिट निवेदनमा उठाइएको विषय संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्छ वा पर्दैन? ख प्रत्यार्थी रवि लामिछानेले अमेरिकी नागरिकता त्यागी नेपाली नागरिकता पुनः प्राप्त गर्ने सन्दर्भमा नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063 ले तोके बमोजिमको प्रक्रिया अपनाएको वा पूरा गरेको छ वा छैन? ग प्रत्यार्थी रवि लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि स्वतः कायम नरहेको मिति 50-10-10 मा जारी भएको नागरिकताको प्रमाणपत्र प्रयोग गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार हुन दरखास्त दिएको संविधान र कानून अनुरूप छ वा छैन? घ रिट निवेदकको माग बमोजिम आदेश जारी हुनुपर्ने हो वा होइन? 3 प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 15(1) मा प्रतिनिधि सभाको सदस्यको लागि मनोनयन दर्ता गरेको कुनै उम्मेदवार अयोग्य छ वा हुन गएको छ भन्ने विषयमा कसैले पनि सम्बन्धित निर्वाचन अधिकृत समक्ष उजुरी दिन सक्ने व्यवस्था रहेको देखिन्छ। सो प्रावधान बमोजिम मिति 2079-7-29 मा निर्वाचन अधिकृत समक्ष उजुरी परेको समेत पाइयो। सो उजुरीमा निर्वाचन आयोगबाट तत्काल कुनै निर्णय नभई निर्वाचनको परिणाम घोषणा भएपछि सो परिणाम आइसकेकोले यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासको क्षेत्राधिकारभित्र परेको भनी तामेलीमा राखेको देखियो। नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 बमोजिम प्रतिनिधि सभाको सदस्य पदका लागि उम्मेदवार हुन योग्य मानिनका लागि अन्य कुराको अतिरिक्त नेपाली नागरिक हुनु अनिवार्य रहेको र सो तथ्य रीतपूर्वक क्रियाशील रहेको नागरिकताको प्रमाणपत्रबाट मात्र पुष्टि हुने देखिन्छ। नेपालको संविधानको धारा 90 ले धारा 87 बमोजिमको अयोग्यताको प्रश्नको निरूपण सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने व्यवस्था गरेको छ। संविधानको धारा 137(2) ख अन्तर्गत संघीय संसदको निर्वाचन सम्बन्धी विवाद हेर्ने अधिकार यस इजलासलाई प्रदान गरेको अवस्था समेत रहेको छ। नेपाली नागरिकको प्रतिनिधित्व गर्ने व्यक्ति कानूनी रूपमा नेपाली नागरिकको रूपमा राजनीतिक अधिकार प्रयोग गर्न सक्ने हैसियतको हो वा होइन भन्ने कुरा सार्वजनिक सरकारको विवाद हुने स्वाभाविक देखिन्छ। प्रस्तुत विवादमा संविधान र कानूनको व्याख्या सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न समेत सन्निहित रहेको पाइयो। निवेदकले निर्वाचन अधिकृत समक्ष दिएको उजुरीको तथ्य तथा कानूनी आधारमा प्रवेश गरी निर्वाचन आयोगबाट निर्णय भएको अवस्था समेत देखिएन। तसर्थ यो विषयको निरूपण संविधान सम्मत तवरबाट हुनुपर्ने भएको सन्दर्भमा प्रस्तुत विवादलाई सार्वजनिक सरकारको विवादको रूपमा स्वीकार गरी यस इजलासबाट निरूपण गर्नु मनासिब देखियो। अब 4 प्रत्यार्थी रवि लामिछानेले वंशजको आधारमा 2050 सालमा नेपाली नागरिकताको प्रमाणपत्र लिएको देखिन्छ। निजले 2070 साल सन् 2014 मा अमेरिकी नागरिकता लिएको र तत्पश्चात 2075 सालमा अमेरिकी नागरिकता त्यागेको
त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई सूचना दिई मिति 75/3/14 को जानकारीका आधारमा अमेरिकी नागरिकता त्यागेको कुरामा विवाद देखिएन। निजले नेपाली नागरिकता पुनः कायम गर्न नेपाल नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिमको प्रक्रिया पूरा गरेको देखिँदैन। नेपालको संविधानको धारा 13 ले नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति संघीय कानून बमोजिम हुने व्यवस्था गरेको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10 मा आफू खुसी विदेशी नागरिकता लिएमा अथवा एकैसाथ नेपाली र विदेशी मुलुकको नागरिक हुने अवस्थामा नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने प्रष्ट व्यवस्था रहेको देखिन्छ। विदेशी मुलुकको नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहँदैन। विदेशी मुलुकको नागरिकता आफू खुसी लिएको वा नेपाली नागरिकता त्यागेको दुवै अवस्थामा नेपाली नागरिकता कायम रहँदैन। यस्तो अवस्थामा नेपाली नागरिकता पुनः प्राप्त गर्न कानूनले तोकेको प्रक्रिया पूरा गर्नु नै पर्ने हुन्छ। नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। तर प्रत्यक्ष रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यक्षले जिकिर लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। अत प्रत्यक्ष रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यक्ष रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। आदेशको जानकारी तत्काल प्रतिनिधिहरूलाई दिनु आदेशको पूर्ण दर्शकबिन यो थियो उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बारेमा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ यहाँले पक्कै पनि सुन्नुभयो। दर्शकबिन सर्वोच्च अदालतले स्पष्ट रूपमा भनेको छ कुनै पनि नागरिकले दोहोरो नागरिकता लिन पाइँदैन। यदि अन्य देशको नागरिक छ भने र नेपाल फर्किसकेपछि उसले नेपालको कानुनी प्रक्रिया अनुसार नेपाली नागरिकता लिनुपर्छ र त्यो व्यक्ति मात्रै नेपाली नागरिक हुन्छ र उसले गरेका हरेक क्रियाकलापहरू वैध हुन्छन्। यो मानेमा उपप्रधान तथा गृहमन्त्री एवं चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट सांसद बनेका साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अवैध रूपमा हुनुहुन्छ। यो उहाँको अवैध देखिएको छ। सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ यहाँहरूलाई सुनायो, जस अनुसार नेपालको संविधान र नेपालको कानुन बमोजिम उपप्रधान तथा गृहमन्त्री लामिछानेले आफ्नो सरकारी कागजात, आफ्नो परिचय पत्र यानि कि नागरिकता उहाँको अवैध देखियो। उहाँले 2 देशको नागरिकता लिएको र नत्यागिकन नेपालको नागरिक रहँदा पुरानो प्रक्रिया पूरा नगर्दाखेरि पुरानो नागरिकता उहाँ अमेरिकाको नागरिक हुनुभन्दा अगाडि जुन उहाँको नागरिकता थियो त्यही नागरिकताकै प्रक्रियाबाट उहाँले नेपाल आइसकेपछि जुन किसिमका गतिविधिहरू कामहरू गर्नुभयो यी कामहरू पूर्ण रूपमा अवैध छन्। सबै कामहरू अवैध ठहर्दै सर्वोच्च अदालतले आज फैसला सुनायो, जस कारण उहाँको अब उपप्रधान तथा गृहमन्त्री पद, सांसद पद लगायत उहाँले गठन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत समेत अवैध ठहरिएको छ र सर्वोच्चले स्पष्ट भनेको छ उहाँले जुन रूपमा नेपाल आएर कानुन अनुरूप आफ्नो पहिचान खोज्नु भएन, उहाँले आफ्नो नागरिकता खोज्नु भएन, यो अनुसार उहाँको पद खारेज भएको छ र अदालतको पूर्ण फैसलाले यही भन्छ
र साथसाथै अब उहाँको स्थान भनेको चितवन निर्वाचन क्षेत्र नम्बर 2 को स्थानमा निर्वाचन आयोगले के गर्छ, निर्वाचन आयोगको निर्णय गर्छ। साथसाथै दर्शकबिन करिब 1 महिनाको अवधि मात्रै उहाँले उपप्रधान तथा गृहमन्त्री पद सम्हाल्नु भएको थियो। भक्तपुरमा जन्मिनुभएका गृहमन्त्री रवि लामी छाने समग्रमा पूर्व सञ्चारकर्मी हुनुहुन्थ्यो र बीचमा उहाँ अमेरिका जानुभयो र उहाँको नागरिक भइसकेर त्यसको 1 दशकपछि उहाँ पुनः नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि पनि उहाँले नेपालको कानुनी व्यवस्था अनुसार उहाँले नागरिकता लिनु भएन र पुरानै नागरिकताबाट उहाँले आफ्ना गतिविधिहरू अगाडि बढाउनु भयो र त्यो गतिविधि उहाँले नेपाल फर्किसकेपछि बढाएका जति पनि सरकारी तवरका गतिविधिहरू थिए, उहाँको निजी जीवन आफ्नो ठाउँमा छ, तर सरकारी तवरमा उहाँले जति पनि प्रक्रियाहरू गर्दै आजसम्म काम गर्नुभयो ती सबै अवैध ठहरिएका छन् र अवैध ठहरिए सँगसँगै सबैभन्दा ठुलो पद र सबैभन्दा रहेको उहाँको उपप्रधान तथा गृहमन्त्री पद, चितवन निर्वाचन क्षेत्र नम्बर 2 को सांसद पद र उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र यो पद सबै अवैध भएका छन्। अवैध भएसँगै अब के होला भन्ने प्रश्न उठेको छ। अर्को सँगसँगै उहाँको मात्र यो विषय रहेन, नेपालको इतिहासमा उच्च पदमा आसीन व्यक्तिहरूमध्ये इतिहासकै सबैभन्दा महत्त्वपूर्ण फैसला आज सर्वोच्च अदालतले गरेको छ। यो प्रसङ्ग सँगसँगै अर्को प्रसङ्ग पनि सरकारसँग जोडिएको छ। सरकारमा समेत धक्का लाग्ने अवस्था सिर्जित भएको छ र अब उहाँ नेपाली नागरिकता लिनको लागि उहाँले त्यो तवरको प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। उहाँले अब उहाँले नागरिकता लिन चाहने हो भने तत्काल लिन पाउने पनि व्यवस्था गरिएको छ। दर्शकबिन अब उहाँले प्रक्रियागत रूपमा गएर नेपालको कानुन बमोजिम गएर नागरिकता लिन चाहेमा पुनः नागरिकता लिन सक्ने पनि बताइएको छ। यसरी हेर्दा भक्तपुरमा जन्मिएका रवि लामी छाने सञ्चारकर्ममा आबद्ध रहँदै अमेरिका पुग्नुभयो र अमेरिका पुग्दै गर्दा उहाँले नेपालको नागरिकता मैले त्यागेँ भनेर जसरी अध्यागमन विभागलाई सूचना गर्नुभयो र अमेरिकाको नागरिक भएर उहाँ अमेरिका जानुभयो र 1 दशक अमेरिकामा बिताइसकेपछि उहाँ पुनः नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि उहाँले जुन अमेरिकामा उहाँले नागरिकता अथवा अमेरिकाको पहिचान लिइसकेका लामी छाने नेपाल फर्किसकेपछि उहाँ अमेरिका जाँदै गर्दा अध्यागमन विभागमा म यहाँको नागरिकता त्यागेँ भनेर जसरी निवेदन दिनुभएको थियो र त्यो निवेदन उहाँले फर्केर आइसकेपछि उहाँले नेपालको नागरिकता पुनः प्राप्ति गर्नुपर्ने थियो। यसका लागि उहाँले प्रक्रियाहरू अगाडि बढाउनु पर्ने थियो। सम्बन्धित निकायमा उहाँले जानकारी गराउँदै अमेरिकाको नागरिकता त्यागेको र पुनः नेपालको नागरिकता लिन चाहेको भनेर एक किसिमको कानुनी प्रक्रियाहरू फुकाएर नागरिकता लिनुपर्ने थियो, तर उहाँले लिनु भएन। उहाँ फर्किसकेपछि उहाँले यहाँ अमेरिका जाँदै गर्दा जुन नागरिकता प्रयोग उहाँको नेपालमा थियो त्यही नागरिकता प्रयोग गरेर यहाँ उहाँले जति पनि गतिविधि गर्नुभयो ती गतिविधिहरू सबै अवैध ठहरिएका छन्। अवैध ठहरिएसँगै उपप्रधान तथा गृहमन्त्री पद गएको छ, संसद पद गएको छ, साथसाथै उहाँले उहाँको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि को हैसियत गुमेको छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टी पनि अवैध ठहरिएको छ। दर्शकबिन सरसर्ती हेर्दा सर्वोच्च अदालतको यो फैसला सम्बद्ध नेपालको इतिहासमा पदमा आसीन उपप्रधान तथा गृहमन्त्री पदमा आसीन व्यक्तिको नेपालको इतिहासमा सर्वोच्च अदालतले गरेको यो सबैभन्दा महत्त्वपूर्ण फैसलाको रूपमा आएको छ र समग्रमा हेर्दै गर्दा अब के होला, अबका प्रक्रियाहरू उहाँले जसरी आजसम्म गरिएका कामहरू उहाँले जति पनि सरकारी तवरमा गरेका कामहरू अवैध ठहरिएका छन् र अवैध ठहरिसकेपछि अब उहाँले जति पनि काम गर्ने हो र उहाँले नागरिकता लिने प्रक्रिया अब नयाँ प्रक्रियाबाट कानुनी प्रक्रियाहरू के छन् त्यो कानुनी प्रक्रिया अनुसार उहाँले अब नयाँ नागरिकता लिनुपर्ने छ र नागरिकता लिनको लागि लिन सक्ने भन्ने व्यवस्था पनि गरिएको छ र नागरिकता लिन सक्ने व्यवस्था भइसकेसँगै उहाँका अबका प्रक्रियाहरू अगाडि बढ्नेछन् र उहाँले सम्भवतः अब छिटै नै
नेपालको नागरिकता लिनुहुनेछ र पुनः उहाँले आफ्ना गतिविधिहरू वैधानिक रूपमा अगाडि बढाउनुहुनेछ, उहाँले सञ्चालन गर्नुहुनेछ। दर्शकबिन, यो उहाँको जुन सर्वोच्च अदालतको फैसला छ, यो फैसलाले स्वयं गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अब वर्तमान सरकारको अवस्था पनि के होला भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ अब जुन नैतिकता उहाँमा थियो, उहाँको पार्टी जुन आधिकारिकता थियो, त्यो पार्टीकै हैसियत गुमिसकेपछि उहाँको पद के होला? दर्शकबिन, हामीहरू यहाँहरूलाई फेरि हामीले सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ यहाँहरूलाई फेरि एकचोटि सुनाउँछौँ र त्यसपछि हामी उहाँसँग जोडिएका गतिविधिहरू लिएर फेरि उपस्थित हुनेछौँ। रूपमा देखाएका प्रश्नहरूमा निरूपण गर्नुपर्ने देखिन आएको छ। रिट निवेदकलाई प्रस्तुत विषयको निवेदन दिने हकदैया छ वा छैन? रिट निवेदनमा उठाइएको विषय संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्छ वा पर्दैन? ख, प्रत्यार्थी रवि लामिछानेले अमेरिकी नागरिकता त्यागी नेपाली नागरिकता पुनः प्राप्त गर्ने सन्दर्भमा नेपाल नागरिकता ऐन 2063 र नेपाल नागरिकता नियमावली 2063 ले तोके बमोजिमको प्रक्रिया अपनाएको वा पूरा गरेको छ वा छैन? ग, प्रत्यार्थी रवि लामिछानेले अमेरिकी नागरिकता प्राप्त गरेपछि स्वत कायम नरहेको मिति 50-10-10 मा जारी भएको नागरिकताको प्रमाणपत्र प्रयोग गरी चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको सदस्यको लागि उम्मेदवार हुन दरखास्त दिएको संविधान र कानून अनुरूप छ वा छैन? घ, रिट निवेदकको माग बमोजिम आदेश जारी हुनुपर्ने हो वा होइन? 3, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 15(1) मा प्रतिनिधि सभाको सदस्यको लागि मनोनयन दर्ता गरेको कुनै उम्मेदवार अयोग्य छ वा हुन गएको छ भन्ने विषयमा कसैले पनि सम्बन्धित निर्वाचन अधिकृत समक्ष उजुरी दिन सक्ने व्यवस्था रहेको देखिन्छ। सो प्रावधान बमोजिम मिति 2079-7-29 मा निर्वाचन अधिकृत समक्ष उजुरी परेको समेत पाइयो। सो उजुरीमा निर्वाचन आयोगबाट तत्काल कुनै निर्णय नभई निर्वाचनको परिणाम घोषणा भएपछि सो परिणाम आइसकेकोले यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासको क्षेत्राधिकारभित्र परेको भनी तामेलीमा राखेको देखियो। नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 बमोजिम प्रतिनिधि सभाको सदस्य पदका लागि उम्मेदवार हुन योग्य मानिनका लागि अन्य कुराको अतिरिक्त नेपाली नागरिक हुनु अनिवार्य रहेको र सो तथ्य रीतपूर्वक क्रियाशील रहेको नागरिकताको प्रमाणपत्रबाट मात्र पुष्टि हुने देखिन्छ। नेपालको संविधानको धारा 90 ले धारा 87 बमोजिमको अयोग्यताको प्रश्नको निरूपण सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने व्यवस्था गरेको छ। संविधानको धारा 137(2) ख अन्तर्गत संघीय संसदको निर्वाचन सम्बन्धी विवाद हेर्ने अधिकार यस इजलासलाई प्रदान गरेको अवस्था समेत रहेको छ। नेपाली नागरिकको प्रतिनिधित्व गर्ने व्यक्ति कानूनी रूपमा नेपाली नागरिकको रूपमा राजनीतिक अधिकार प्रयोग गर्न सक्ने हैसियतको हो वा होइन भन्ने कुरा सार्वजनिक सरकारको विवाद हुने स्वाभाविक देखिन्छ। प्रस्तुत विवादमा संविधान र कानूनको व्याख्या सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न समेत सन्निहित रहेको पाइयो। निवेदकले निर्वाचन अधिकृत समक्ष दिएको उजुरीको तथ्य तथा कानूनी आधारमा प्रवेश गरी निर्वाचन आयोगबाट निर्णय भएको अवस्था समेत देखिएन। तसर्थ यो विषयको निरूपण संविधान सम्मत तवरबाट हुनुपर्ने भएको सन्दर्भमा प्रस्तुत विवादलाई सार्वजनिक सरकारको विवादको रूपमा स्वीकार गरी यस इजलासबाट निरूपण गर्नु मनासिब देखियो। अब 4, प्रत्यार्थी रवि लामिछानेले वंशजको आधारमा 2050 सालमा नेपाली नागरिकताको प्रमाणपत्र लिएको देखिन्छ। निजले 2070 साल सन् 2014 मा अमेरिकी नागरिकता लिएको र तत्पश्चात 2075 सालमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपाल स्थित अमेरिकी दूतावासलाई सूचना दिई मिति 75/3/14 को जानकारीका आधारमा अमेरिकी नागरिकता त्यागेको कुरामा विवाद देखिएन। निजले नेपाली नागरिकता पुनः कायम गर्न नेपाल नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिमको प्रक्रिया पूरा गरेको देखिँदैन। नेपालको संविधानको धारा 13 ले नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति संघीय कानून बमोजिम हुने व्यवस्था गरेको छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10 मा आफूखुसी विदेशी नागरिकता लिएमा अथवा एकैसाथ नेपाली र विदेशी मुलुकको नागरिक हुने अवस्थामा नेपाली नागरिकता नरोजेमा नेपाली नागरिकता कायम नरहने प्रष्ट व्यवस्था रहेको देखिन्छ। विदेशी मुलुकको नागरिकता लिएपछि नेपाली नागरिकता कायम रहँदैन। विदेशी मुलुकको नागरिकता आफू खुसी लिएको वा नेपाली नागरिकता त्यागेको दुवै अवस्थामा नेपाली नागरिकता कायम रहँदैन। यस्तो अवस्थामा नेपाली नागरिकता पुनः प्राप्त गर्न
कानूनले तोकेको प्रक्रिया पूरा गर्नु नै पर्ने हुन्छ। नेपाल नागरिकता ऐन 2063 को दफा 11 मा कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। तर प्रत्यक्ष रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता त्याग गरेको कुराको विधिवत जानकारी सम्बन्धित अधिकारी प्रमुख जिल्ला अधिकारीलाई दिएको तथा नेपाल नागरिकता ऐन 2063 को दफा 10 र 11 लगायत नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम तोकिएको प्रक्रिया बमोजिम नागरिकता जारी गर्ने कार्यालयमा गई निवेदन दिई प्रक्रिया पूरा गरेको भन्ने देखिँदैन। उपरोक्त अनुसारको प्रक्रिया अपनाएको भन्ने समेत प्रत्यर्थीले जिकिर लिएको पाइएन। यस अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेद्वार बन्न योग्यता पुगेको भनी मान्न मिलेन। अत प्रत्यर्थी रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः प्राप्त कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन। निजले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यर्थी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा